नमस्कार, म सरोज सिंह थापा। आजको हाम्रो संवादको विषय हो सरकारले आफ्नो 2 वर्षीय कार्यकाल हिजो पूरा गरेको छ र त्यो कार्यकाल कति सफल भयो र कति असफल भयो भन्ने विभिन्न कोणहरूबाट विभिन्न क्षेत्रका व्यक्तिहरूले आफ्नै किसिमका तर्क र तर्कनाहरू प्रस्तुत गरिरहेका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यही सरकारको 21 महिना समय बिताउनु भएका पूर्व मन्त्री लालबाबु पण्डितसँग आज हामी संवाद गर्दैछौँ र उहाँसँगको आजको यो संवादको अर्थ यो पनि छ कि उहाँ आफै पनि यो सरकारको 2 वर्षको कार्यकालको समीक्षा गरिरहँदा अधिकांश समय मन्त्रालयमा अर्थात् यही सरकारको क्याबिनेटमा बसेर काम गर्नुभएको छ। उहाँको अनुभव यो सरकार कति सफल भयो र कति सफल हुन सकेन भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। प्रधानमन्त्रीले हिजो आफ्नो सरकारले गरेका काम 2 घण्टा लगाएर संसदमा फेहरिस्त सुनाउनु भयो। तपाईँ आफू पनि यो सरकारमा अहिलेसम्मको प्रधानमन्त्रीले कामको फेहरिस्त सुनाउँदाखेरि तपाईँको पनि योगदान छ। 21 महिना त्यो कति समावेश भए? प्रधानमन्त्रीको त्यो 2 घण्टामा तपाईँले गरेका काम चाहिँ कति समावेश भएछन्? अब प्रधानमन्त्रीज्यूले जुन तथ्याङ्क सहित राष्ट्रिय र अन्तर्राष्ट्रिय र विभिन्न संस्थागत रूपमा जुन प्रस्तुत गर्नुभएको छ सकारात्मक छ। हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान आइसकेपछि निर्वाचित पहिलो सरकार भएकोले गर्दाखेरि संस्थागत विकासमा धेरै समय खर्चिनु परेको छ, कानुन निर्माणमा धेरै समय खर्चिनु परेको छ र साथसाथै कामलाई अगाडि बढाउँदै मानसिकतालाई पनि परिवर्तन गर्दै गराउँदै चाहिँ अगाडि बढ्नु परेको छ। त्यसकारणले गर्दाखेरि आशाका किरणहरू धेरै हामीले उत्साहित बनाएका छौँ जनतामा। तर व्यवहारिक रूपमा भन्नु पर्दाखेरि हामी जति जनताको इच्छा आकांक्षा चुलिएको छ त्यसको र परिपूर्तिको बीचमा अलि ग्याप छ र त्यो ग्याप भएको कारणले गर्दाखेरि सरकार अहिलेसम्म जे जति गरेको छ त्यसलाई जनतामा सकारात्मक रूपमा लिँदै थप बढी काम गर्ने आशा र अपेक्षा पनि राखेको छ यो सरकारले। ठिक छ, हामी यसमा त आउँला, तर 2 घण्टाको त्यो सम्बोधनमा हामी सरकारले कति गर्यो त्यसमा आउँला। तपाईँले नेतृत्व सम्हाल्नु भएको थियो जुन 21 महिनासम्म, त्यो मन्त्रालयको काम चाहिँ 2 घण्टाको सम्बोधनमा कति समय चाहिँ तपाईँको मन्त्रालयले गरेको काममा खर्चिनु भयो अथवा टेको ल्याउनु भयो? मैले यो सोधेको। अब मैले गरेको यो यसमा पनि छ र हरेक पटक प्रधानमन्त्रीज्यूले बोल्दा, चाहे सडकको कुरा ल्याउँदा, चाहे ट्विनको कुरा ल्याउँदा, चाहे झुलुङ्गे पुलको कुरा ल्याउँदा, चाहे मानवीय व्यवस्थापनको कुरा चाहिँ लिएर आउँदा, चाहे सरकारको ढाँचा तयार गर्ने कुरासँग लिएर आउँदा, सुशासन दिने कुरासँग जोडिएर सरकारी कामको कुरासँग जोडिएर ल्याउँदा यी तथ्याङ्कहरूमा जुन प्रधानमन्त्रीको छ त्यो यसैसँग यही मन्त्रालयसँग जोडिएको छ। तर यो मन्त्रालयसँग जोडिएको छ तर सबभन्दा बढी आशा र अपेक्षा पनि यहीसँग गरिएको छ। त्यस कारणले गर्दा म अहिले पनि के भन्न चाहन्छु भने पुग्दो भयो भन्ने मलाई पनि लागेको छैन। तर के हो भने कमी नै भयो भन्ने जुन समय र जति अप्ठ्यारो बीचमा चाहिँ जुन काम गर्नु परेको छ नेपालले दुनियाँका अन्य मुलुकहरू भन्दा गति, प्रगति र त्यो अनुभूति नै गर्ने गरिकन सफलता प्राप्त भएको छ। होइन, प्रधानमन्त्रीले आफ्नो सरकारको
सफलता अर्थात् हामीले यति काम गरेका छौँ भनेर देखाउँदाखेरि त्यसमा धेरै हिस्सा मैले गरेको कामले अर्थात् मैले नेतृत्व सम्हालेको मन्त्रालयको धेरै छ भनेर यहाँले भन्नुभयो। अघिल्लो पटक मन्त्री बन्नुभयो यहाँ 2070 सालमा सुशील कोइरालाको प्रधानमन्त्री हुँदाखेरि 19 महिना 12 दिन बन्नुभयो र त्यति बेला दोहोरो सुविधा लिनेहरूलाई ठेगान लगाउनेदेखि लिएर काठमाडौँको सहर फोहोर गर्नेहरूसम्मलाई चाहिँ ठेगान लगाउनुपर्छ भन्ने कुराले यहाँको प्रतिष्ठा यहाँको मान व्यक्तित्व यति ठुलो चुल्लियो र ओली नेतृत्वको सरकारमा पनि पहिलो क्याबिनेट विस्तारमा यहाँ मन्त्री बन्नुभयो। तर 21 महिना मन्त्रालय सम्हाल्न नपाउँदै अथवा सम्हाल्दै र मैले राम्रो काम गरेको छु भन्दै पहिलाको मन्त्रालय सम्हाल्दा तपाईँ अथवा पहिलो पटक सरकारमा जाँदा तपाईँ नायक हुनुभयो। पछिल्लो पटक ओली नेतृत्वको सरकार सञ्चालन गर्दा प्रधानमन्त्रीको नजरमा चाहिँ खलनायक हुनुभयो। यसो चाहिँ कसरी भयो त त्यसले? अब नायक र खलनायकको कुरा चाहिँ उपमा दिनु त्यति उपयुक्त हुँदैन है। होइन, तपाईले राम्रो काम गरिरहेको छु भन्दै तपाईले निकाल्नु पर्दाखेरि तर के हो भन्दाखेरि पहिलो पटक जुन काम गरियो त्यो जनताको बीचमा छँदैछ र त्यतिखेर एउटा कुरा थियो, प्रणालीमा परिवर्तन थिएन। केन्द्रीय प्रणालीमा कर्मचारीको व्यवस्थापन र त्योसँग जोडिएर सुशासन दिने कुरासँग जोडिएको थियो। दोस्रो पटककोमा चाहिँ के थियो? दोस्रो पटक पहिलो पटक म मन्त्री हुँदाखेरि 25 दिन जति जनसङ्ख्या तथा वातावरण मन्त्रालय सम्हाले। त्यतिखेर काठमाडौँको फोहोर प्रदूषणदेखि लिएर र दण्डित गर्नुपर्छ भन्ने आशा जगाउने काम र टार्गेटहरू चाहिँ अगाडि सारे मैले भनेकै थिएँ कि 1 वर्षभित्रमा मैले चलाएपछि मास्क लाउनु नपर्ने गरिकन काठमाडौँ बनाउँछु भनेकै हो। पछि मलाई मन्त्रालय परिवर्तन भएर म यसमा आएँ, सङ्घीय मामला तथा सामान्य प्रशासन। यो पहिलाको 2टा मन्त्रालय एक ठाउँ आएको। एउटा यससँग जोडिएको विकास निर्माणको पाटो थियो, अर्को योसँग जोडिएको सङ्घीयता कार्यान्वयनको सुशासनको पाटो पनि थियो। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिलो काम के थियो त भन्दा सङ्घीय ढाँचामा मुलुक गइसकेपछि सङ्घीय ढाँचामा व्यवहारिक रूप दिनको निम्ति कानुन बनाउनु थियो। त्यो कानुन बनाइयो। त्यसमा पनि मौलिक हकसँगै जोडिएको कानुनहरू थियो, त्यो चाहिँ समयमै बनाइयो। त्यसपछि भन्नुहुन्छ भने तीनै तहको स्थानीय, प्रदेश र सङ्घ तीनै तहको कार्यालयहरू अर्थात् संस्थाहरूको सङ्गठन संरचना बनाउनु थियो, त्यो पनि बनाइयो। त्यसपछि संविधानले के निर्देश गरेका थियो भने केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवकलाई कानुन बनाए 3 तहमा समायोजन गर्ने। त्यो काम पनि सम्पन्न भयो। त्यसपछि सङ्घीय प्रणालीमा गइसकेपछि थप बढी राष्ट्र सेवकहरूको आवश्यकता थियो। त्यो आवश्यकतालाई पुरा गर्नको निम्ति स्थानीय र सङ्घीय नपुग राष्ट्र सेवकलाई लोकसेवा आयोग मार्फत नयाँ भर्नाको प्रक्रिया सुरु भयो। इतिहासमा सबभन्दा बढी लोकसेवा आयोगको भर्ना विज्ञापन त मेरै समयमा निक्लेको हो नि, जुन परिपूर्ति हुँदै गयो। एउटा पाटो यो भयो। त्यसपछि अर्को पाटो के थियो भने 3 तह बीचको समन्वय पनि गर्नु थियो। स्थानीय, प्रदेश र सङ्घको बीचको समन्वय गर्नु थियो। त्यो समन्वय गर्नको निम्ति ऐन पनि बनाउनु थियो। ऐन पनि गत वर्ष 2075 को माघ 10 गते नै संसदमा प्रस्तुत गरिसके। ऐन पनि जुन कि अन्तिम चरणमा छलफलको क्रममा छ। त्यसपछि अर्को पाटो थियो विकास निर्माणको पाटो थियो। विकास निर्माणको पाटो त स्थानीय प्रदेशहरूलाई सहयोग गर्ने कुरा त छँदैछ, तर सिधै गर्नुपर्ने कामहरू पनि थियो। त्यसै अन्तर्गत मलाई भन्नुहुन्छ भने मैले तराई मधेस समृद्धि कार्यक्रम तयार गरेर अहिले मेरै डिजाइन अनुसार तयार भएर अहिले 4वटा मन्त्रालयमा त्यसले विकासको काम गरिरहेको छ। त्यसैसँग जोडिएर भन्नुहुन्छ भने
यही मन्त्रालय अन्तर्गत झुलुङ्गे पुलहरू निर्माण गर्ने सरकारले 2 वर्षभित्र झुलुङ्गे पुलहरू ट्विन विस्थापन गरिसक्ने र सम्पूर्ण ठाउँमा चाहिँ झुलुङ्गे पुल बनाउने। अब मलाई के अनुमान लागिरहेको छ, अबको 2 वर्षभित्र झुलुङ्गे पुल पनि चाहियो, माग्ने चाहिँ ठाउँ हुँदैन, यति धेरै बनेको छ। तथ्याङ्कहरू सबै प्रधानमन्त्रीज्यूले राख्नु बाँकी छ। ट्विनहरू विस्थापन भएकै छन्, केही 2-3टा बाँकी छ। त्यो भनेको अन्तर्देशीय भएकोले गर्दा 2 देशको समन्वयमा गर्नुपर्ने भएकोले गर्दा मात्रै हो। अर्कोतिर भन्नुहुन्छ भने प्रत्येक गाउँ र नगरको केन्द्रमा कालो पत्र पुर्याउने योजना यही अन्तर्गत हो। त्यसैले गर्दाखेरि यसको पनि काम चलिरहेको छ र सबै ढाँचा काचा सम्पूर्ण तयार भएर अब आयोजना माग गर्ने तहमा आएको छ। झनै यो 1.5 खरब जतिको प्रोजेक्ट यही जोडिएर आउँदैछ। त्यसपछि भन्नुहुन्छ भने गाउँ र त्यसपछि नगरका प्रशासनिक भवनहरू जुन भुइँचालोको कारणले पनि थिएन र नयाँ काटछाँट गरेर नयाँ चाहिँ नगरपालिका गाउँपालिकाहरू बनेको कारणले गर्दाखेरि त्यसको प्रशासनिक भवन बनाउने त्यसको पनि सुरुवात हुँदैछ, भएको छ भन्दाखेरि त हामीले जुन अवधि अहिले भन्नुहुन्छ भने 2 वर्ष पुग्यो, तर मूल रूपमा भन्ने हो भने 1 वर्षको 1.5 वर्षको आर्थिक बजेट मात्रै भएको छ। यो वर्षको त अझै कम्प्लिट हुन बाँकी छ। त्यसकारणले गर्दाखेरि विकासको गति पनि अगाडि बढेको छ, सुशासनको गति पनि अगाडि बढेको छ र अझै भन्नुहुन्छ भने सरकारले दण्डनीय अवस्थामा हिजो गरिएका कतिपय अपराधजन्य कार्य जुन छ, सरकारी सम्पत्तिको दुरुपयोग हुने गरिकन निजी सम्पत्ति बनाउने कामहरू जुन भएको छ, ती सबैलाई कारबाहीको सुरुवात गरिरहेको छ। त्यसकारण एकातिर यो पनि गरिरहेको छ भने अर्को कुरा के हो भने संघीयता व्यवस्थापन केन्द्रीय प्रणालीबाट संघीय प्रणालीमा गएका मुलुकहरूमा हेर्नुहोस् कति जटिलता हुँदो रहेछ। कतिपय मुलुकहरूले त समायोजनै गर्न सकेन, कतिपय मुलुकहरूले चाहिँ संघीयताको व्यवस्थापन गर्न नसकेर संघीयता खारिज पनि भएका छन्। कतिपय मुलुकहरूले संघीयता व्यवस्थापन गर्नको निम्ति एउटै प्रधानमन्त्री होइन 3-3वटा प्रधानमन्त्रीसम्म फेरिएको स्थिति छ। त्यस कारणले गर्दाखेरि जसरी हामी देखिरहेछौँ परिवर्तन भन्ने कुरा चाहिँ पुग्यो भन्ने हुँदैन। मैले अहिले पनि देख्छु कि विकसित मुलुकहरू अमेरिका, जापान, अस्ट्रेलिया चाहे बेलायतमा विकासको नाममा चाहिँ चुनाव कोही लड्दैन, सुशासनको नाममा लड्दैन, तर हामीले यहाँ विकास र सुशासनलाई लड्छौँ किनकि हाम्रो आवश्यकता पहिलो आवश्यकता त्यो। त्यस कारणले गर्दाखेरि पुग्यो भने होइन। मैले चाहिँ अब भन्छौ नि मायामा गीत गाउँछ नि, अझै पनि पुगेन मलाई पुगेन भने जस्तै जनतामा अहिले पनि विकास पुगेन, सुशासन पुगेन, अझै गति लिनु पर्यो, अझै छिटो गर्नु पर्यो भन्ने हो भने सरकारप्रतिको माया हो, सरकारप्रतिको विश्वास हो र छिटो होस् भन्ने चाहना हो। त्यसो भए तपाईँ सकारात्मक 2 वर्षको सरकारको कामप्रति आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ? म धेरै हदसम्म सन्तुष्ट छु र सरकारले म आफू अहिले नभए पनि कतिपय मन्त्रीज्यूहरूको देख्छु बिन्दास पाराले चाहिँ अलि चल्दै हुनुहुन्छ। यो पाराले चलेर हुन्न। प्रधानमन्त्रीज्यूको जुन स्पिड छ, हामीले चुनावको बेलामा गरेको बाचा हो, मुलुकको अहिलेको आवश्यकता हो, जनताको चाहना र भावना हो, त्यसलाई पुरा गर्नको निम्ति दिन रात नभनिकन, निद्रा भोक तिर्खा नभनिकन चाहिँ
अझै थप गति दिनुपर्ने आवश्यकता। ठिक छ। यहाँले आफूले मन्त्रालयमा 21 महिना रहँदाखेरि नीतिगत तहमा के काम गरेँ, प्रशासनिक तहमा के काम गरेँ, के भन्छ कर्मचारी समायोजनमा के काम गरेँ भन्ने कुरा त यहाँले फेयरिस त सुनाउनु भयो र अहिले सरकारले उपलब्धिको रूपमा कर्मचारी समायोजनको कुरालाई पनि लिइरहेको छ। तपाईँले 21 महिना जति काम गरेर छोडेर आउनुभयो, अहिले मधेस मुलकै अर्को मन्त्रीले मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ। तपाईँले काम गरेर छोडेर आइसके पछाडि त्यो मन्त्रालयको काम, उहाँको कामबाट र प्रधानमन्त्रीको भनाइबाट आफूले मन्त्रालय छोड्नुपर्ने औचित्य पुष्ट्याइ भयो? थाहा पाउनुभयो किन मन्त्रालय छोड्नु पर्यो? अब प्रधानमन्त्रीज्यूले भन्दाखेरि सरकारलाई थप गति दिनको लागि तपाईँको त्यसो भए त्यो मन्त्रालयमा तपाईँले छोडिसके पछाडि थप गतिशील भएको छ काम र केही साथीहरूको इच्छा आकांक्षा आफू पनि छिटो मन्त्री बनौँ भन्ने भएको कारणले गर्दाखेरि मन्त्रीमण्डलमा चाहिँ पुनर्गठन गर्नु परेको हो। हामीलाई भन्दा यही भन्नुभएको थियो। अब मन्त्रीमण्डल पुनर्गठन भएपछिको गति बढ्यो कि घट्यो जनताले अनुभूति गर्ने कुरा हो, तर बढ्यो भनेर जनताको अनुभूति छैन। र प्रधानमन्त्रीय प्रणाली भएको कारणले गर्दा यो प्रधानमन्त्रीज्यूले मूल्याङ्कन गर्दै हुनुहुन्छ होला र नयाँ आउनुभएको मन्त्रीमण्डलको साथीहरूको हनीमुन पिरियड सकिया छैन। त्यसै कारणले अहिले धेरै भनिहाल्नु पर्ने स्थिति छैन। तर मैले यो मन्त्रीमण्डलमा कतिपय मन्त्रीज्यूहरू अहिले पनि बिन्दास पाराले काम गर्दै हुनुहुन्छ। त्यो बिन्दास पाराले काम गर्नुभयो भने जनताको इच्छा आकांक्षा र तपाईलाई दिइएको जिम्मेवारी पुरा गर्न बिन्दास पारामा काम गर्ने भने चाहिँ कस्तो रहेछ? बिन्दास पारा भन्नेको मतलब चिन्ता नै नगर्ने, कामलाई गति नदिने, जसरी चल्दैछ समय बित्दै जाओस्, विकासको गति स्वाभाविक हुन्छ त्यसकारण स्वाभाविक हिसाबले जाओस्, आफूले थप धेरै तनाव लिएर काम नगर्ने, धेरै समय मन्त्रालयको नदिने, समस्याहरूसँग जुझ्न नचाहने, पन्छाउने खोज्ने त्यस्ता मन्त्रीहरू पनि छन् अहिले क्याबिनेटमा। अब छन् कि छैनन् तपाईहरूले पनि अनुभूति गर्न सक्नुहुन्छ। मैले त केही अनुभूति गरेकै छु। ठिक छ। त्यसो भए तपाईँले यो सरकार स्पिरिट ठिक छ तर डेलिभरीको पार्टमा चाहिँ जनता अझै खुसी हुन सकिरहेका छैनन् भन्ने कुरा गरिरहँदाखेरि कतिपयले चाहिँ यो सरकार पूर्ण रूपमा असफल भयो, जनअपेक्षा अनुसार काम गर्न सकेन, अन्तर्राष्ट्रिय विभिन्न संस्थाहरूले दिएका तथ्य र तथ्याङ्कहरूलाई फेहरिस त सुनायो तर जनताले अनुभूत गर्ने गरी केही पनि काम हुन सकेनन् भनेर भनिराखेका छन्। यो ताल गीत र त्यो म्युजिक भनौँ अथवा ताल नमिलेको चाहिँ कहाँ हो? तपाईँ त आफै पनि 21 महिना बस्नुभयो। हो, मैले पनि केही सुनेको छु। हामी कुन प्रणाली अपनाएका छौँ? बहुलवादी बहुदलीय प्रणाली अपनाएका छौँ। बहुलवादी बहुदलीय प्रणाली। बहुलवादी भन्दाखेरि फरक फरक विचार र बहुदलीय भनेको दल पनि फरक फरक धेरैवटा। यो प्रणालीमा के हुन्छ? यो प्रणालीमा के हुन्छ भने काम गर्ने गर्दै गर्छ, खुट्टा तान्ने तान्दै गर्छन् र सरकारमा रहेका बाहेकको पहिलो काम नै मेरो चाहिँ खुट्टा तान्ने हो। जति धेरै खुट्टा तानेर झार्न सके त्यति मेरो सफलता हो भन्ने ठान्ने हुन्छ। सरकारको के हुन्छ भन्दा जति धेरै काम गर्न सके, जनप्रिय लोकप्रिय काम गर्न सके, मुलुकलाई संस्थागत रूपमा काम गर्न सके। तर अहिले त आवाज त सरकारले काम गरेकोतिर भन्दा पनि सरकारको आलोचना र खुट्टा तान्नेहरूको आवाजसँग मिल्दोजुल्दो जनताको आवाज छ नि त फेरि अहिले।
हो जनतामा सरकारलाई धन्यवाद दिने, सरकार अझै प्रोत्साहित भएर काम गर्नुहोस् र बहुलवादी बहुदलीय यो सोचको उपज जनतामा छ कि छैन। त्यसकारणले जनता एउटै डल्लो त होइन नि, जनता पनि यसबाट विभाजित छन्। त्यसकारण कसको कुरा सुन्ने, फरक विचार राख्नेको कुरा सुन्ने फरक पार्टी हुनेको कुरा सुन्ने कि साझा जसको आफ्नो उद्देश्य नै देश निर्माण होस्, मेरो जीवनमा सुखी समृद्धि आओस् र थाई सरकार आओस्, कहीं टाउको ननिहुराओस्, देशको पनि टाउको माथि रहने, जनताको पनि टाउको माथि रहने, अनि जनतामा सुखी र समृद्धि ल्याउने गरिकन सरकारको जुन चाहना थियो त्यही चाहना अनुसार पुरा र कर्तव्य नै खाली उल्टो मात्रै सोच्नुपर्छ भन्ने जसको हुन्छ त्यतैपट्टि मात्र लाग्ने हो भने निराशाले के पुर्याउँछ। अहिले पनि सरकारको विरोध गर्नेहरू चाहिँ तिनै मात्रै हुन्। तिनीहरूले अगुवाई गरेर अनि तिनीहरूको पछाडि पनि केही चाहिँ लाग्नेहरू हो। त्यसकारणले अहिले पनि प्रधानमन्त्रीज्यूले आशा मार्नु हुँदैन, विश्वास समाप्त गर्नु हुँदैन। आशा पनि मर्यो, विश्वास पनि गयो भने के हुन्छ? ठिक छ, त्यो आशा गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर कसले अगुवाई गरौँ भन्दा पनि सरकारले जुन चुनावमा जानुभन्दा पहिला गठबन्धनले राखेका घोषणापत्र, सरकारका नीति तथा कार्यक्रम र प्रधानमन्त्रीले देखाएका सपनामा आज कति पुरा भए भन्ने कुराले पनि निर्धारण गर्छ होला। ठिक छ, हामी यो विषयमा संवाद गरौँला। र अर्को कुरा, यो सरकारले राम्रो काम गर्न नसक्नुको पछाडि अथवा जनअपेक्षा अनुसारको काम गर्न नसक्नुको पछाडि तपाईले अघि भन्नुभयो यो प्रधानमन्त्री प्रणाली सिस्टम हो भनेर भन्नुभयो। यसमा कतै प्रधानमन्त्रीका व्यवहार र आचरण पनि मन्त्रीलाई काम गर्न नदिने खालका छन्। आफूले भन्दा सचिवले मन्त्रीलाई ब्रिफिङ गर्न लाउने, घुमाउरो पारोमा मन्त्रालयले को क्षेत्राधिकारभित्र गरेर बसेर गरेका निर्णय पनि मन्त्री परिषदबाट त्यसलाई घुमाएर मन्त्रीलाई चाहिँ कमजोर बनाइदिने, यस्ता खालका गतिविधिले पनि मन्त्रीहरूलाई काम गर्नको निम्ति उत्साह दिन्न भनेर भन्छन् नि। तपाईँको अनुभवले के भन्छ? अब प्रधानमन्त्रीजीको अलिकति स्वास्थ्य पनि साथ नदिइरहेको हो, जसले गर्दाखेरि चाहिँ बढी मन्त्रीहरूसँग चाहिँ घुलमिल भएर बढी समस्याहरूमा सिधै प्रधानमन्त्री र मन्त्रीको बिचमा हुनुपर्थ्यो। अलिकति ब्युरोक्रेसी हावी भयो कि भन्ने पनि बेला बेलामा लाग्छ, अनुभूति हो। म आफै पनि जति प्रधानमन्त्रीज्यूसँग भेट्न चाहन्थे त्यसमा थोरै मात्र मैले भेट गर्ने मौका पाएँ। तर के हो भने मूल रूपमा चाहिँ प्रधानमन्त्रीज्यू र मेरो बिचमा नीतिगत जे कुरामा चाहिँ छलफल भएर भएको थियो त्यसलाई अगाडि बढायौँ। त्यसकारणले मन्त्रीको चाहना त के हुन्छ भन्दाखेरि बढीभन्दा बढी सिधै प्रधानमन्त्रीसँग चाहिँ छलफल गरेर टुङ्ग्याउँ भन्ने हो। अब ब्युरोक्रेसी भनेको त कस्तो स्थिति हुन्छ भन्ने हो भने चाहिँ जो मन्त्री वा प्रधानमन्त्री भयो त्यसप्रति चाहिँ धेरै डिफर नगर्ने हुन्छ। त्यसकारणले रिपोर्टिङको निम्ति मात्रै भेट्ने कुरा त ठिकै हो, तर कुरा के हो भने नीति निर्माण त मन्त्री र प्रधानमन्त्रीज्यू नै, प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्रीले नै गर्ने। त्यसकारणले यसमा कुनै दुई म कार्यक्रमको एकदमै अन्त्यमा छु। एउटा प्रश्नबाट कार्यक्रमको बिट मार्छु, कृपया छोटकरीमा यो प्रश्नको जवाफ चाहे।
राष्ट्रियताको विषयमा पनि यो सरकार बडो कमजोर रूपमा देखियो भनेर भन्छन्। तपाईँकै पार्टीभित्रका प्रभावशाली व्यक्तिहरूले भन्छन्, जस्तो लिपुलेक लिम्पिया धुराकै विषय होस्, चाहे त्यो भारतबाट आउने विषादीको विषयमा, तरकारीमा हुने विषादीको विषयमा होस्, अथवा यावत विषयमा चाहिँ राष्ट्रियताको विषयमा यो सरकारले खुट्टा कमायो भन्छन्। यो विषय चाहिँ के हो, किन कमाएको? राष्ट्रियताको विषयमा यो सरकारले खुट्टा कमाएकै छैन, दरो गरी छ, रहन्छ, अझै रहनुपर्छ। त्यसो भए अतिक्रमण भएको भूमिमा अहिलेसम्म यथेष्ट देखिने गरी चाहिँ कुनै काम गर्न किन सकेका छैन? अहिलेसम्मको कुन सरकारले चिठी पठाएको थियो, कुन सरकारले सेना फर्काउनुपर्छ भनेर भनेको थियो? र मलाई भन्नुहुन्छ भने मुलुकको रक्षाको निम्ति आवश्यक पर्यो भन्ने कुनै पनि मोर्चामा यदि गएर मुलुकको रक्षाको निम्ति चाहिँ ज्यान दिनु पर्यो भने पनि जान तयार छौँ। प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, सरकारमा बसिराख्नको निम्ति मुलुकको राष्ट्रियताको भौगोलिक अखण्डताको मा आँच आउने गरी सरकारमा बसिराख्नुको कुनै अर्थ हुँदैन। त्यसै कारणले गर्दा इतिहासमा नभएको काम भएको छ, तर अझै पनि पूर्ण भइसकेका छैन। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री लालबाबु पण्डित। उहाँसँग सरकारले गरेका 2 वर्ष काम, त्यसमा जनताका अपेक्षा पुरा हुन नसकेका काम र अब सरकारको जुन गतिलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार। got this feeling